प्रधानमन्त्री केपी ओलीको सिफारिसमा राष्ट्रपति विद्या भण्डारीले दोस्रो पटक गरेको प्रतिनिधि सभा विघटन सर्वोच्च अदालतले फेरि बदल गरिदियो सँगै प्रतिपक्षी दलका नेता कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न समेत अदालतले परमादेश जारी गर्यो फायर साइडको आजको अङ्कमा सर्वोच्च अदालत संवैधानिक इजलासको ऐतिहासिक फैसलाको अर्थ फैसलामा गरिएको संवैधानिक व्यवस्थाको व्याख्या र यसले नेपाली राजनीतिमा खोल्ने नयाँ मार्ग लगायतका विषयमा कुराकानी गर्नेछौँ र आज हामीसँग हुनेछन् संविधानविद भीमार्जुन आचार्य स्वागत छ साइडमा धन्यवाद आजको आजको सुरु फैसलालाई संविधानवादको दृष्टिबाट हेर्दा कसरी बुझ्ने स्वाभाविक रूपमा यस्तो प्रकृतिको एउटा विवादको विषयमा गरिने फैसलाहरूमा एक खालको युना निवसन्त आम नागरिकको दुनियाँमा कहीँ पनि <laughs> हुँदैन किनकि जहाँ समाज विभाजित हुन्छ राजनीतिक विषयहरू विभाजित हुन्छ त्यहाँ मत पनि विभाजन हुन्छ तर फेरि पनि कानुन संविधान यी सबैको दृष्टिकोणले हेर्दाखेरि केही हदसम्म भए पनि त्यो कन्स्टिट्युसनलिजम र रुल अफलाई यसले अपहोल्ड गर्नको लागि मद्दत गरे जस्तो लाग्छ मलाई किनकि आज एउटा यस्तो पोइन्टमा नेपालको संविधानको त्यो फेट चाहिँ आज डिपेन्ड गरेको थियो कि आजको यो सदर र बदर भन्ने एउटा शब्दसँग यो संविधानको जीवन अनि यो संविधानले अङ्गीकार गरेको व्यवस्थाको लङ्गिभिटी चाहिँ डिपेन्डेन्ट थियो अनि त्यो हदसम्म चाहिँ आजको फैसलाले केही कन्ट्रिब्युट गरेको र यो संविधानलाई केही थोरै भए पनि आयु आयु चाहिँ प्रधान त्यस्तो लाग्छ तपाईँले यति जवाब दिइरहँदाखेरि केही हदसम्म भनेर दुई पटक प्रयोग गर्नुभयो यसको पछाडि कारण छ नेपाल जस्तो मुलुकमा जुन देशमा राजनीति गर्ने नेताहरूमा एउटा स्टेटम्यानसिपको अभाव हुन्छ जहाँ उनीहरू आफ्नो उन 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 जनता वा आफ्नो देशको तागतभन्दा पनि अरू कसैको तागमा राति गर्न मन पराउँछन् त्यस्तो ठाउँमा के हुँदो रहेछ भन्दा आज तपाईँले हासिल गरेको एचिभमेन्ट भोलि रहन्छ कि रहँदैन अनि आज, आज यहाँले बनाएको केही पद्धति केही संस्कार भोलि रहन्छ कि रहँदैन भन्ने सधैँ शङ्का हुँदो रहेछ हो त्यो कारणले गर्दाखेरि मैले के भने भने कि केही हदसम्म भने अब थाहा छैन भोलि फेरि मुलुकमा के हुने हो कस्तो खालको मोडमा भोलि नेपालको राजनीति ने संविधानिक ने अवस्था पुग्ने हो त्यता मैले सङ्केत गरेँ अब यो चिजको खतरा त्यो दिनसम्म रहिरहन्छ जुन दिनसम्म राजनीति गर्ने व्यक्तिहरू चाहिँ जनता र देशको तागतमा चाहिँ राजनीति गर्दैन यसलाई यसलाई यो विषयमा हामी थप छलफल गर्छौँ नै तर फैसलालाई नै हेर्ने हो भने संविधानवादकै विषयमा कुरा गर्ने गर्दै गर्दा आजको फैसला के प्रतिनिधि सभाको पुनस्थापना र शेरबहादुर देववालाई प्रधानमन्त्रीमा नियुक्ति गर्ने बाटो खुला गर्ने यो दुईवटा कुरामा मात्रै सीमित हो बिल्कुल होइन बिल्कुल होइन यो फैसला मलाई लाग्छ दुइटा कुरा मात्रै सीमित भन्न यदि कसैले बुझ्यो भने चाहिँ त्यो नितान्त यसको यान्त्रिक इन्टरप्रिटेसन यान्त्रिक व्याख्या र आन्तरिक भन्दा हामीले बुझ्नुपर्ने हुन्छ अघि मैले भने जस्तो आवरणमा हेर्दाखेरि प्रधानमन्त्री ओली यो फैसलाबाट लुजर जस्तो देखिनुभयो देववा वा उहाँलाई साथ दिने माधव नेपाल प्रचण्ड हो विनर जस्तो देखिनुभयो त्यो केही हस्मा साँचो पनि हो तर यो फैसलाले गर्नु खोजेको त्यति मात्रै होइन त्यो पनि गऱ्यो टेक्निकल्ली त्यसलाई हामी त भन्न मिल्दैन मैले अघि पनि भनिहालेँ कि यो संविधान र यसले अङ्गीकार गरेको व्यवस्थाकै भविष्यमाथि चाहिँ बहु ठुलो प्रश्न चिन्ह खडा थियो मलाई लाग्छ त्यसलाई यसले केही हदसम्म सम्बोधन गरेको कारणले गर्दाखेरि यसको दीर्घकालमा बहुत ठुलो असरहरू हुन्छ त्यो असर भनेको यसलाई अलि अलिक क्रिटिकल्ली यहाँले हेर्नु हो भने अदालतमा महत्त्वकाङ्क्षाहरूको वृद्धि हुने त्यो रूपमा पनि तपाईँ हेर्न सक्नुहुन्छ अर्को असर भनेको संविधानलाई एकातिर यसले जीवन्तता प्रदान गर्यो भन्ने सँगसँगै एउटा खालको द्वन्द्व पनि यसले सृजना गर्यो किनभने पछि विपक्षी मुलुकहरू आज आम मान्छेहरूमा विभाजित भएको छ त्यसलाई पनि इङ्गित गर्छ अब चुनावको बारेमा अब किनभने पाँच बमोजिमको प्रधानमन्त्रीले तिस दिनभित्र विश्वासको मत लिएन भने त्यसपछि फेरि कहाँ जाने भन्दाखेरि यी अन्य गिन्ती ती कुराहरू र भोलिको मुलुकको संवैधानिक र राजनीतिक भविष्य समेतलाई यो फैसलाले कता कता टच गराएको कारणले गर्दाखेरि दुईजना व्यक्तिको हार जितमा यो फैसला सीमित छैन भन्ने चाहिँ लाग्छ मलाई हिसाबले तपाईँले यो भनिरहँदाखेरि पनि अदालतभित्र महत्वाकाङ्क्षाको वृद्धि हुन सक्ने सम्भावनालाई पनि सङ्केत गर्नुभयो तर त्यसमा फेरि पनि आउँछौँ नै मैले अझै पनि बुझ्न चाहेको आम मान्छेले यसलाई यो फैसलालाई यो कडा खालको फैसला आयो पनि भनिरहेका छन् कतिले स्पष्ट पनि भनिरहेका छन् यो किन प्रयोग गरियो किन भनिरहेका छन् कानुनकै जानकारहरूले पनि यसलाई कडा खालको फैसला भनेर व्याख्या गरिरहेका छन् यसको केही भाषालाई हेर्दाखेरि कतिपय कुरामा अदालतले अलिक कठ कडा अथवा कठोर शब्दमा चाहिँ उसले आफ्नो आदेशलाई इन्डिकेट गर्नु खोजेको देखिन्छ त्यो साँचो कुरा हो यसको पछाडि यसो हुनुमा मलाई के लाग्छ त भन्दा अहिले यो विषयमा अदालतसँग दुईवटा उसँग चोइस थियो एकदम हामीले ब्रडली हेर्दाखेरि कि प्रधानमन्त्री र रा राष्ट्रपतिले गरेको संसद विघटनको त्यो सिफारिस र निर्णयलाई सदर गरिदिने एउटा चोइस अर्को चाहिँ त्यसलाई बदर गर्ने सदर गरेको अवस्थामा त्यो त्यही चिज टुङ्गिन्थ्यो अरू बाँकी लामो व्याख्या पनि आवश्यक थिएन भएका निर्णयहरू त्यस अनुसार कारण हुन्थे हुन अब अदालत चाहिँ बदर गर्नुपर्ने चोइसमा गएको अवस्थामा उसँग फेरि अरू दुईवटा चोइस हुन्थ्यो त्यहाँ एउटा त निवेदकहरूले माग गरे बमोजिम देउबाको नाममै प्रधानमन्त्री पदमा नियुक्ति गर्नु भन्ने प्रमादेश जारी गर्ने जुन आदेश आज गरियो अर्को चाहिँ उनको नाम किटानी नगरेर ना अब संविधानका जुन छिहत्तर चार छिहत्तर पाँचका प्रक्रियाहरू पुरा नभएको भन्ने जुन खालका त्यहाँ बहस र फैसलामा कुरा कोर्ट भएको छ अनि त्यो प्रक्रियाको लागि चाहिँ संसदको नाममा चाहिँ प्रमादेश दिने यो दुईवटा विकल्प थियो अब अदालतले यहाँले भन्नुभयो जस्तो कतिपय विश्लेषकहरूले वा टिप्पणी गर्ने मान्छे वा आम जनताले बुझ्या जस्तो अलिक कठोर भाषामा फैसला आयो कि भन्नु पछाडिको कारण के भइदियो भने अदालतले के ठाने होला त भन्दा उसको पछि पहिलो फागुन एघार गतिको फैसला यहाँले हेर्नु हो भने त्यति बेला पनि उसले केही कुराहरू किटानी गरेको थियो मसँग त्यो अहिले यहाँ फैसला छ उदाहरणको लागि सरकार बन्न सक्ने सम्भावनाहरू संसदमा एक दुई तिन चार गरेर प्रयोग हुनुपर्ने त्यो क्रियात्मक रूपमै त्यहाँ अभ्यास भएको हुनुपर्ने अनि ती जम्मै अप्सनहरू जम्मै प्रयोगहरूको यदि त्यहाँ जस भयो त्यो प्रक्रियाहरू पुरा भयो भने त्यो अवस्थामा मात्रै संसद विघटन हुन सक्ने भनेको थियो तर त्यो चिजलाई किडानी गर्दाखेरि प्रधानमन्त्री ओलीले चाहिँ पालना गर्नु भएन सायद अदालतलाई के लाग्यो होला भने अहिले भने कि ला वने। वने अब मैले बिचको भाषा प्रयोग गरेर फेरि संसदलाई यसलाई त्यसलाई एउटा भेक ल्याङ्ग्वेजमा मैले यो ठाउँहरू छोडिदिएँ भने एक खालको पोलिटिकल र कन्स्टिट्युसनल कि होस चाहिँ कायम न निभएको कारणले गर्दाखेरि त्यो दुविधामा दुनियाँलाई जे मन लाग्यो त्यो अर्थ लाग्ने ठाउँ छोडिदिनु भन्दा किटानी नै गरिदिन्छु भन्ने सायद यो एउटा यो माइन्ड सेटले जजहरूलाई एउटा केही घच घाएर अनि यो ग्राउन्डमा चाहिँ सायद यो खालको भाषामा यो खाल फैसला आएको हुनसक्छ भन्ने चाहिँ मेरो मलाई मलाई लाग्छ अब त्यसरी किटान गरेरै अदालतले यसरी आफ्नो भाषा मार्फत तपाईँले भने जस्तै कठोर भाषामा फैसलामा आइसकेपछि यो फैसला भनेको एक हिसाबले कानुन नै हो यसरी आइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजनीतिक र रा कानुनी दुवै ढङ्गले अर्को नैतिक ढङ्गले पनि कति समस्यामा प्रधानमन्त्री मलाई लाग्छ मलाई तिनटै समस्याहरू आयो एउटा कुरा हामीले निष्पक्ष भएर भन्नुपर्ने के छ भने कि प्रधानमन्त्री ओलीका पछिल्ला क्रियाकलापहरू चाहिँ कानुन र संविधान सम्मत चाहिँ थिएन तपाईँ स्मरण दिलाउनुहोस् अब सम्भवतः नेपालको यो जुन पार्लियामेन्ट्री हिस्ट्रीमा हामीले पछिल्ला दुई चार वर्ष खास गरी गएका दुई चार महिना खास गरी गएको पुस पाँच गते पछाडि जुन जुन खालका अभ्यासहरू हामीले गऱ्यौँ यो धेरै नै अनौठो अभ्यासहरू र अनौठो प्रयोगहरू हामीले गऱ्यौँ म एक दुईवटा इक्जाम्पल दिउँ जस्तो केवल एक दिनको लागि संसदको अधिवेशन आह्वान गरिएको छ राष्ट्रपतिबाट प्रधानमन्त्री ओलीका लागि मात्रै अनि त्यो अविष्ट पुरा भए नभएपछि त्यो अधिवेशन अन्त्य गरियो सायद दुनियाँको पार्लिमेन्ट्री सिस्टममा यो घटना नपहिले भएको थियो नसम्भपति भोलिका दिनमा होला त्यसो गरियो त्यसपछि तपाईँ अनुमान गर्नुहोस् एउटा व्यक्ति संसदको एउटा कार्यकालमा संविधानमा भए जतिका सबै धाराको प्रधानमन्त्री बन्न सम्भव हुन्छ होला र प्रधानमन्त्री ओलीले सुरुमा छिहत्तर दुईको प्रधानमन्त्री बन्नुभयो त्यसपछि नेकपा बनेपछि छिहत्तर एकको प्रधानमन्त्री बन्नुभयो अनि फेरि छिहत्तर तिनको बन्नुभयो अनि गर्दा गर्दा उहाँले पाँचको पनि दावी गर्नुभयो अनि अघिल्लो दिन राष्ट्रपतिले जारी गरेको विज्ञप्तिमा छिहत्तर चार बम्बु विश्वासको मत प्राप्त गर्न सक्ने ठोस आधार नदेखेकोले भनेर चाहिँ विश्वासको मतमै जान पर्दैन भनेर ओलीलाई उहाँले सफाइ दिनुभयो अनि भोलिपल्ट ओलीले फेरि विश्वासको लागि भनेर आफ्ना सांसदको हस्ताक्षर पेस गर्नुभयो यी सबै चिजहरू मेरो विचारमा एउटा संविधानवाद र विधिको शासनको लागि नहुनुपर्ने कुराहरू थिए हो त्यो भएको कारणले गर्दाखेरि मलाई लाग्छ यो कन्टेक्समा यो जुन फैसला आयो यसलाई अन्यथा भन्न सक्ने ठाउँ छैन त्यो हिसाबले मलाई लाग्छ प्रधानमन्त्री ओलीज्यू यद्यपि उहाँले विगतमा गरेका राम्रा कामहरू पनि जुन बेला म पनि उहाँको एउटा एडभाइरेट थिएँ मैले प्रशंसा गरेको छु तर यी सबै क्रियाकलापलाई हेर्दाखेरि जुन फैसला आयो उहाँ मलाई लाग्छ नैतिक रूपमा पनि केही पराजित उहाँले फिल गरेको हुनसक्छ किनकि उहाँमा एक खालको अहङ्कार पनि थियो दोस्रो राजनीतिक रूपमा किन पनि भयो भने उहाँले बारम्बार भन्नुभएको थियो मलाई असहयोग गर्ने अब नामै किटान गरेर प्रचण्डजीको माधवजीको नाम लिएर उहाँले आफ्ना केही प्रतिशोधकल अभिव्यक्तिहरू अथवा अरू पोलिटिकल अभिव्यक्ति दिनुभएको थियो अब त्यो हिसाबले पोलिटिकल्ली पनि उहाँलाई यसले केही हट गरेको हुनसक्छ अब संविधान र कानुनको दृष्टिकोणले अब तिमीले गरेको काम त्यो विघटनको काम नै असंवैधानिक भनिसकेपछि त मलाई लाग्छ उहाँलाई यसले केही न केही त असर गर्ने नै भयो प्रधानमन्त्रीलाई मात्रै त्यो असर हुन्छ वा राष्ट्रपति जसबाट प्रधानमन्त्रीबाट बारम्बार भएका सिफारिसहरू तोक लगाउने काम भयो जुन अदालतमा आइपुग्नु पर्ने स्थिति आइपुग्यो राष्ट्रपतिले त्यो मोरल बान्डमा मोरल अथोरिटीमा केही असर गर्छ राष्ट्रपति यसपालि केही क्वेसन उठ्यो तपाईँले बडो महत्त्वपूर्ण प्रश्न सोध्नुभयो अहिलेको फैसलामा जबरजस्त रूपमा यो लाइनले त्यहाँ कोट गरिएको छ बहसमा र खास गरी निवेदकहरूले निवेदन अदालतमा दर्ता गरिसकेपछि लिखित जवाब जुन माग गरिएको थियो प्रधानमन्त्री राष्ट्रपतिसँग चाहिँ उहाँहरूको त्यो रिटर्न रिप्लाईमा दुवैले के दावी गर्नुभएको थियो भने कि राष्ट्रपतिको कार्य हाम्रो कानुनी भाषामा भन्दाखेरि न्यायिक पुनरावलोकनको विषय हुन सक्दैन भन्ने उहाँहरूको दावी थियो त्यो भनेको राष्ट्रपतिले गरेका कुनै पनि मुद्दा लाग्दैन साधारण भाषामा बुझ्दाखेरि जुडिसियल रिभ्यू हुँदैन भन्ने थियो तर कोर्टले यसपटक क्याटेगोरिकली के व्याख्या गरेको छ त भन्दा राष्ट्रपतिसँग केही प्रेरोगेटिभ विशेष अधिकार पनि हुन्छ तर विशेष अधिकारको नाममा यदि उसले जथाभावी केही कामहरू गर्यो <laughs> संविधानको सीमाभन्दा बाहिर गएर काम गर्यो भने उसको कार्यमाथि पनि अदालतले प्रश्न गर्न सक्छ <laughs> त्यो कार्यमाथि पनि न्यायिक पुनरावलोकन <laughs> हुनसक्छ भनेर किटानी फैसलामा लेखिएको कारणले गर्दाखेरि मलाई लाग्छ यो इत, यो फैसलाले अहिले वाहालवाला राष्ट्रपति र अब आउने मुलुकको राष्ट्रपतिको लागि पनि एउटा दिशानिर्देश के हुनसक्छ त भन्दा संविधान बमोजिम नै उहाँहरू चल्नुपर्छ प्रधानमन्त्री वा मन्त्री परिषदले असंवैधानिक कामको लागि के सिफारिस गर्यो भने पनि त्यसमा अब उसले कसरी आफ्नो विवेकलाई प्रयोग गर्ने नगर्ने यी सब कुराहरूमा ऊ चनाखो हुनुपर्छ भन्ने खालको सन्देश यसपटक राष्ट्रपतिको हकमा पनि फैसलाले दिएको छ यसबाट के बुझ्ने के अब आजको फैसलापछि सर्वोच्च अदालतको यो फैसलापछि नेपालमा सेरेमोनियल राष्ट्रपति संवैधानिक राष्ट्रपति र कार्यकारी प्रधानमन्त्रीको दुईजनाको मिली भगतमा जनप्रतिनिधिमूलक संस्थामाथि कोपाजन सक्ने वा प्रहार हुन सक्ने अर्को वा अर्को कुनै असंवैधानिक गतिविधि हुन सक्ने कुनै पनि बाटो यो फैसलाले अन्त गरिदिएको मान्न सकिन्छ यदि यसको पालना सही रूपमा गर्न चाहेमा वा गरेमा तपाईँले भनेको कुरा सही रूपमा बुझ्न सकिन्छ त्यो भनेको अलिकति प्रश्न गर्न सकिन्छ त्यो भनेको के हो भने कि यस्तो कुरा त नेपालको सुप्रिम कोर्टले योभन्दा पहिले पनि गरेका छ नि म तपाईँलाई यसमा दिलाउँ संसद विघटनका मुद्दा यो संविधान अन्तर्गत होइन सत्तालिस सालको संविधान अन्तर्गत चाहिँ चारवटा विषयहरू अदालतमा प्रवेश गरे गिरिजाप्रसाद कोइरालाले गर्नुभएको एकाउन्न सालको मनमोहनको बाहुन्न अनि सूर्यबहादुर थापाको चौहन्नको रायको रूपमा गएको थियो अनि आजैको शेरबहादुर देवालले गर्नुभएको उनन्साठी साल जेठ महिनाको चावटामा पनि प्रशस्त व्याख्याहरू उसले गरेको छ अनि अर्को चाहिँ रामरायण यादव जति बेला यो कटवाल प्रकरणमा जुन विवाद बाहिर आयो hmm. त्यो अदालतमा मुद्दा परेको थियो भन्दाखेरि यो यो चिज यो स्प्रिटको एउटा लेसन वा यो स्प्रिटको वार्निङ भनौँ अदालतले योभन्दा पहिले पनि दिएको छ अनि यो स्पिरिट त संविधानमा पनि लेखिया छ नि त तर हाम्रो नेपाली एउटा कल्चर के भयो भने यसमा अपवाद कोही पनि छैन डिग्री फरक छ हाम्रो नेपाली राजनीतिको चरित्र कस्तो भयो भने कि कानुन र संविधानलाई उहाँहरूले मान्नु नपर्ने यो त कमजोर भएर केही सिप नलागेपछि उहाँहरूले मान्नुहुन्छ बाध्य भएर अलिअलि हातखुट्टा चल्ने भएसम्म चाहिँ उहाँहरूले कानुन संविधानलाई चाहिँ टेर्नुहुन्न भेरी नाइस nice. अब यही पोइन्टमा धेरै पुरानो नजिरमा पनि जानु परेन भर्खरै मात्रै पुस पाँच गते जति बेला संसद विघटन भयो तत्पश्चात सर्वोच्च अदालतले बदर गरेर जुन खालको फैसला भएको थियो त्यो फैसलामा पनि किटान गरेर भनिएको थियो संविधानका हरेक व्यवस्थाहरूलाई टेकेर मात्रै अघि बढ्नु संसद विघटन हुन सक्दैन भनेर सर्वोच्च अदालतले भनिसकेपछि फेरि पनि प्रधानमन्त्री र राष्ट्रपतिबाट यसरी हुँदाखेरि यसको दण्ड सजाएको भागीदार हुन नपर्ने राष्ट्रपति र प्रधानमन्त्री यहाँले महत्त्वपूर्ण प्रश्न सोध्नुभयो जस्तो अहिलेको यो यो एघारको फैसला मेरो हातमा छ अहिले तपाईँले ठिक भन्नु यसमा चाहिँ क्याटेगोरिकली स्टेप वाइज यहाँ उसले गरेको छ कि मैले भने जस्तो तपाईँले भन्नुभएको जस्तो हो त किन पालना गरिएन त फागुन एघारको फैसलाको यदि अक्षर छ पालना अक्षर पनि छोड्दैन त्यसको स्पिडको मात्रै पालना गरेको भए पनि हामीले अस्ति जेठ सातको त्यो दिन हामीले देख्नु र भोग्नु पर्ने थिएन अनि आजको यो फैसलाको बारेमा आज हामीले फेरि छलफल गर्नुपर्ने अवस्थाहरू आउने थिएन किनकि यो फैसला आउने थिएन मुद्दै पर्ने थिएन त किन पालना गरिदेन किन टेरिँदैन अनि नटेरे पछाडिको दण्ड के हो भन्ने कुरा मलाई लाग्छ नेपाली राजनीति र नेपाली कानुनी एउटा परम्पराको सबभन्दा फन्डामेन्टल क्वेसन हो तर पोलिटिक्स र कन्स्टिट्युसनल लमा कस्तो हुँदो रहेछ त भन्दा राजनीति गर्ने व्यक्तिहरूले नै बनाएको यो तिति हो यो उनीहरूलाई पनिसमेन्ट गर्नको लागि कतिपय देशहरूमा चाहिँ रिकलको व्यवस्थाहरू गरिएको छ हामीले यो संविधान सभाले संविधान बनाउँदाखेरि हामीले यो हाम्रो स्वर त्यति बढी बलियो बलियो रूपमा बाहिर गएन होला हामीले यो भनेको थियौँ कि कम्तीमा यो देशको अवस्था र विगतलाई हेर्दाखेरि यहाँका सांसदहरू मन्त्रीहरू अथवा जनप्रतिनिधिहरूलाई चाहिँ रिकल गर्ने व्यवस्था संविधानमा राखौँ भनेर त्यो हामीले राख्न सकेनौँ अहिले सोध्नु भएको प्रश्नमा अर्को के हुँदो रहेछ भने तपाईँ र म नागरिकले कानुनको उल्लङ्घन गऱ्यौँ भने आजको आजै हामीलाई दण्ड हुन्छ ट्राफिक नियम उल्लङ्घन गर्यौँ हामीलाई आजै कारवाही हुन्छ अरू फौजदारी अरू कानुनको हामी उल्लङ्घन गर्यौँ भने हामीलाई तत्काल कारण कारवाही हुन्छ यी मुद्दामा उनलाई पनि कारवाही त हुने हो तर संविधानको सफत राज्यमा बसेको पदाधिकारी प्रधानमन्त्री राष्ट्रपतिले तोड्यो संविधान उल्लङ्घन गर्यो भने उसलाई पनिसमेन्ट के हुने भन्ने बारेमा चाहिँ कानुन र संविधानमा चाहिँ राजनीतिक हो त्यो व्यवस्था उल्लेख गर्दो रहेन नागरिक हकमा त कानुन नजान्नु पनि अपराध हो भनिन्छ होइन त्यो त उनलाई पनि लागू हुनुपर्ने हो त्यसैले अब यसको दण्ड भनेको एउटा चाहिँ निर्वाचनमा दण्ड दिने हो अर्को एउटा दण्ड चाहिँ छ एउटा दण्ड के छ त भन्दा यदि जनताले निर्माण गरेको त्यो संस्थाले चाह्यो भने चाहिँ यहाँले सोध्नु भएको प्रश्नमा चाहिँ महाअभियोगको दण्ड राष्ट्रपतिको लागि महाभियोग प्रधानमन्त्रीको लागि चाहिँ अविश्वासको प्रस्तावको दण्ड छ यो दुईवटा बाहेक निर्वाचन अरू त्योदेखि बाहेक अरू यिनीहरूलाई जेलसेल हाल्ने हामीले हामीले संविधानिक प्रावधानकै संविधानमा लेखेनौँ अब लेख्नुपर्ने भयो यसमा डिपेट गर्नुपर्छ अब यति लामो फैसला आएको छ एक सय सतसट्ठी पृष्ठ लामो फैसला यो फैसला सरसर्ती हेर्ने हो भने पनि साधारण मान्छेले पनि विश्वभरिको संसदीय व्यवस्थाको कुराहरू पढ्न पाउँछ जान्न पाउँछ बेलायतको संसदीय व्यवस्थाको बारेमा प्रशस्त उल्लेख छ भारतको छ पाकिस्तानको छ लगायत थुप्रै मुलुकहरूको नेपालकै पनि न्यायिक इतिहास यसले बताइदिएको छ यसरी फैसला भइरहँदाखेरि पनि आजसम्म सत्तापक्षीय नेकपा एमालेका विद्वान नेताहरू यो फैसलालाई असंवैधानिक भनिरहनु भएको छ संवैधानिक मर्म विपरीतको भनिराख्नु भएको छ लोकतान्त्रिक प्रणालीमा खलबल उत्पन्न गर्न सक्ने खालको फैसला भनिराख्नु भएको छ जसकेलाबाट निर्दलीय व्यवस्था घुसाउने प्रयत्न भयो भनिराख्नु भएको छ यो सत्ताबाट निस्किनु पर्दाखेरिको छटपट्टि मात्रै हो कि त्यसमा केही के दम छ छटपट्टि मात्रै हो यो उहाँहरूलाई त यो भन्ने नैतिक रूपमा पनि अधिकार नै छैन वास्तवमा हो कानुनी र संवैधानिक रूपमा अदालतको फैसलाप्रति असहमति तपाईँ जाहेर गर्न सक्नुहुन्छ म मेरो यो फैसलाप्रति असहमति छ मेरो टिप्पणी छ भन्न सक्नुहुन्छ तर मान्दैन भन्ने अधिकार चाहिँ हुँदैन तर कम्तीमा प्रधानमन्त्री वा ओली उहाँको सत्ता उहाँको गुट उहाँका नजिक रहेका मान्छेलाई त सर्वोच्चको यो फैसलालाई विरोध गर्ने नैतिक र राजनीतिक अधिकार नै छैन म तपाईँलाई स्मरण दिलाउँ अब यो समेक नै भन्नु यसमा हामी अरू धेरै कुराहरू हामीसँग प्रमाण नहोला एक दुईवटा यी फैसला बाहेक पछिल्ला महिनाका अदालतका यहाँले जजमेन्टहरू यहाँले हेर्नु हो भने ती सबै ओलीको पक्षमा भएको चाहिँ देखिन्छ एक दुईवटा अबवादेखि बाहेक चाहिँ त्यसबेला उहाँहरूले पुरा ताली बजाएर विपक्षीहरूले कमेन्ट गर्दाखेरि पनि उहाँहरूले खबरदार अदालतको बारेमा टिप्पणी गर्ने कानुन नमान्ने संविधान नमान्ने भन्ने खालको उहाँले प्रतिक्रिया दिनुभयो अनि यो फैसलालाई राजनीतिक देख्ने व्यक्तिले अनि त्यो फागुन त्याइसको फैसलालाई किन विरोध नगरे होला त निष्पक्ष भएर तपाईँ भन्नु भने अदालतले गरेको फागुन त्याइसको फैसलामा एउटा व्यक्तिको पोलिटिकल विजडममाथि प्रश्न गर्ने अधिकार जजलाई हुन्छ न्यायालयलाई हुन्छ उहाँहरू एक शब्द बोल्नुभयो यिनी प्रधानमन्त्री होइन उहाँलाई चाहेको बेलामा उहाँले माओवादीलाई उम्मेदवार नेकपा बनाउनु भयो उहाँले त्यो बेला मैले कमेन्ट गरेको कति व्यक्ति म यो अप्राकृतिक उहाँहरू गठबन्धन हो यो गलत गर्दै हुनुहुन्छ उहाँहरूले भनेर त्यो उहाँहरूलाई चाहियो गर्नु गर्नुभयो चाहिएन उहाँले चाहिए अदालतको फैसलाबाट उहाँलाई विघटन गरिदिनु भन्दाखेरि आफूलाई फेभर हुने अदालतले गरेको आदेश र फैसलामा चाहिँ जजेकार गराउने त्यति बेला हामीले प्रागिक कमेन्ट गर्दाखेरि पनि रानाथारी कमेन्ट गर्ने अब अहिले उहाँहरूको त्यो उन्माद चाहिँ तपाईँको उन्मादले पराकाष्ठ नागिसकेपछि अदालतसँगदेखि विकल्प के छ भन्नुहोस् अदालतको राजनैतिक ने? दलको नेताले राजनैतिक टिप्पणीको रूपमा आफ्नो हार हुँदाखेरि केही कुराहरूमा छ त्यसमा एउटा कुरा चाहिँ जस्केलाबाट निर्दलीय व्यवस्थालाई घुसाउने प्रयत्न गरियो भन्नु चाहिँ यसमा के छ अनि त्यसको त्यसलाई त्यसले उहाँहरूलाई इङ्गित गर्न खोजेको यसमा प्रागिक बहस गर्ने एउटा ठाउँ चाहिँ छ जस्तो उहाँहरूले मैले पनि भनिहालेँ फैसलाप्रति हाम्रो असहमति छ तर हामी मान्छौँ भन्नुहुन्छ भने त्यो आपत्तिको विषय असहमति बिल्कुल राख्न पाइन्छ कतिपयले यस्तो पनि भन्नुभएको छ त्यसलाई म सम्मान गर्छु मैले निर्दलीयको क्वेसन चाहिँ त्यो एउटा सैद्धान्तिक प्रश्न पनि उहाँहरू उठाएको प्रश्न के हो त भन्दा यसपालिको फैसलामा सर्वोच्च अदालतले संविधानको धारा सतहत्तरको पाँचको व्याख्या गर्ने क्रममा छिहत्तर पाँच छिहत्तर पाँचको व्याख्या गर्ने क्रममा चाहिँ जुन त्यो हुइपको प्रावधान चाहिँ त्यहाँ एप्लिकेबल हुँदैन फ्री भोट प्रयोग गर्न पाउँछ भन्ने खालको व्याख्या गरिदियो अब यसले उहाँहरूको बुझाइ त्यति बेला पनि उहाँहरूले बहसमा त्यो प्रतिवाद गर्नुभएको थियो लिखित बाबु लेख्नु भएको थियो कि यदि यो चिज इस्टाब्लिस भयो भने भोलि दलीय व्यवस्थामाथि प्रश्न चिन्ह आउँछ भन्ने कुरा उहाँहरूले उठाउनु भयो यो प्रश्न उहाँले अहिले पनि गर्न सक्नुहुन्छ डिबेटको विषय हो तर मलाई यहाँले सोध्नुहुन्छ भने दुनियाँका संविधानमा यस्तो व्यवस्थाहरू राखेको छ अझ नेपाल जस्तो मुलुकको लागि आम मानिसले बुझ्न आवश्यक छ यो दलको हुइपबाट मात्रै सांसद चल्ने यदि व्यवस्था कानुन र संविधानमा राखियो भने हाम्रो जस्तो मुलुकको अस्तित्व नै तपाईँले जोगाउनु भोलिकै दिनमा कठिन हुन्छ हेर्नु यी बेकाहु नेताहरू यी बेकाहु दलहरूको ठेगान हुँदो रहेनछ यिनीहरूले भोलि मुलुक नै विलय गर्ने बेच्ने भन्न सक्छन् यिनीहरूले यस्तो भएको छ इतिहासमा त्यसैले के गरिन्छ कानुन र संविधान भने कि राष्ट्रिय महत्त्वको यस्तो विषयमा चाहिँ सांसदलाई उसको कन्साइन्स वा एउटा विवेकको मत प्रयोग गर्ने अधिकार दिइन्छ र मैले पनि यो कुराहरू कन्ट्रिब्युट गरेको थिएँ बोलेर लेखेर कि सांसदलाई दुईवटा हैसियत हुन्छ एउटा ऊ उसको हैसियत डेलिगेट वारएस हो वा रिप्रेजेन्टेटिभ प्रतिनिधि हो नेपालको तपाईँले संविधान सम, पढ्नु भने नेपालको संविधानले प्रतिनिधि सभा वा अरू सभाको सांसदलाई वारएसको रूपमा परिभाषा गरेको छैन त्यसलाई जनताको प्रतिनिधिको रूपमा परिभाषा गरेको छ अनि राष्ट्रिय महत्त्वको विषयमा उसलाई विवेकको मत प्रयोग गर्न नदिने यदि तपाईँ निर्णय गर्नु हो त्यो ठहर कोर्टले गर्यो र पार्टीको भन्दा एक इन्च तल माथि जान मिल्दैन भन्यो भने यी नेता यी दलहरूले यो मुलुक राख्छन् मलाई एउटा कुरा बताइदिनुहोस् आजको फैसलाले धारा छत्तर पाँच अन्तर्गत संसदमा प्रधानमन्त्री नियुक्त गर्ने अभ्यास भइरहँदाखेरि मात्रै पार्टीको ह्पभन्दा बाहिर गएर निर्णय गर्न पाइन्छ भोट गर्न पाइन्छ भन्छ कि अरू विषयहरूमा पनि केवल यो विषय मात्रै यो भन्न लाग्छ यो जस्टिफाइड किन छ भने यसमा प्रधानमन्त्री र उहाँको पक्षको तर्क यस्तो छ कि यो दलीय हो भन्ने तपाईँ यहाँ ख्याल गर्नु यहाँहरूले अनि यो दलीय हो भने यो छिहत्तर दुई र छिहत्तर पाँचमा चाहिँ के भिन्नता छ त्यसको दुइटा किन फरक राख्यो होला त जस्तो एउटा यहाँ ल्याङ्ग्वेज प्रयोग भएको छिहत्तर पाँचमा चाहिँ छिहत्तर दुई बमोजिमको भन्ने शब्दावली पनि प्रयोग भएको छ यहाँनिर यसलाई उहाँहरूले समाउनु भएको छ मैले सोधेको प्रश्न चाहिँ जस्तो छिहत्तर दुईको यो दुई वा दुईभन्दा बढी दल भन्नु र छिहत्तर पाँचको यो दुई बमोजिम भन्नु एउटै कुरा भन्ने हो भने एउटै कुरा संविधानमा दुई ठाउँ लेखिन्छ उहाँहरू लेखे होइन म तपाईँलाई स्मरण दिलाउँ रूपेशजी यो संविधान जारी गर्दाखेरि यो डफ समयमा यहाँहरूले ख्याल गर्नुभएको छ भने मैले त यसको एक एक शब्द र अक्षरमाथि हजार पटक मैले कमेन्ट गरेको छु अरूले पनि कमेन्ट बारम्बार असहमति असहमति जारी खबरदार यो भोलि शब्दले असर गर्नेछ यसरी जारी गर्दा जार यो समस्या आउँछ भन्दा त्यति बेला उहाँहरूले हामीलाई प्रतिगामी भन्नुहुन्थ्यो उहाँहरूले यही यही अहिले ओलीका उहाँहरू उहाँले दिएको शब्दावलीमा यो अरिङ्गाल साइबर सेना के के उहाँ नाम दिनुभएको छ उहाँले तिनीहरू लगायत माओवादीहरू उहाँहरूले हामीलाई के भन्थ्यो भने तिम्रो प्रतिगामी भन्नु भन्नुहुन्थ्यो उहाँहरूले संविधान विरोधी अनि अनि आज त अब अप्ठ्यारो भयो नि त यहाँ मलाई भनिदिनुहोस् यो अन्तरिम संविधानमा के लेखाएको थियो भने कि यो संविधान सभाले संविधान पारित गर्दा प्रस्तावनादेखि प्रत्येक धारा र उपधारालाई छुट्टा छुट्टै छलफल गरेर दुई तिहारी पारित गर्नुपर्ने भन्ने लेखाएको थियो हो छुट्टा छुट्टै छलफल गर्नुको अर्थ के थियो भने कि प्रत्येक प्राधानको त्यहाँ एक्सप्लानेटोरी नोट व्याख्या व्याख्यात्मक टिप्पणी लेख्ने भन्ने त्यसको उद्देश्य थियो तर सुभाष नेङमाङ लगायत सभामुख उहाँहरूले के गर्नु भने त्यो त्यो, त्यो नियमावलीलाई उहाँहरूले सस्पेन्ड गरेर फास्ट ट्र्याकको नाममा चाहिँ एउटा धारामाथि पनि डेलिभेट सलफल गर्न उहाँहरूले संविधान जारी गर्नुभयो अनि यस्ता संविधानमाथि यति ठुलो बदमासी र घात गर्नेले अरू माथि तपाईँको प्रश्न गर्ने अनि संविधानमा यो कुरा भएन भन्ने अधिकार रहन्छ संविधान सभाले संविधान जारी गरिसकेपछि कुनै पनि हालतमा त्यसको कार्यान्वयन गर्नु पर्यो यदि असमञ्जस छ भने त्यसलाई मिलाउनु पर्ने स्थिति छ भने संसदमा त्यो संशोधन गर्ने अधिकार पनि छ त्यसैले पनि सायद संविधानलाई जीवन्त दस्तावेज भनिन्छ होला मैले एउटा एउटा ओर्ड रिपिट गरेँ एउटा कुरा चाहिँ हेर्नु न त्यो प्रत्येक धारा उपधाराको त्यो व्याख्यात्मक टिप्पणी भएको भए आज तपाईँले मैले यो ठाउँ पाउनु थियो भने के इन्टेन्सनले यो राख्यो भन्ने कुरा त त्यो भोलि देखाइन्थ्यो नि त कोर्टमा बाहिर पनि भनौँ न एक अक्षर रेकर्डमा हो राख्नु भएन यस्तो यसरी संविधान दुई लेखिन्छ हामीले भन्यौँ त्यो बेला उहाँहरूलाई महान काम भयो त्यो विरोध गर्ने प्रतिगामी भयो अब बनाइसकेपछि अराजकता हुन्छ यसलाई त्यस्तै खालि रद्दी टोकरीमा नफाल्नु भन्दाखेरि फेरि उहाँले के भन्नुहुन्छ भने अब यो पनि दुईपटक दुई दुईपटक नै उहाँहरू सज्जन हुने अनि दुईपटक नै हामी बेवकुप हुने भन्ने पनि कहीँ हुन्छ आफ्ना पक्षमा केही भइरहेको छ आफ्नो फाइदाका लागि भनेदेखि त्यो सबै कुरा ठिक छ आफ्ना विपक्षमा आफ्नो प्रतिकूल भइराखेको छ भने त्यो सबै गलत हो त्यसैले मैले त बारम्बार भनेको छु हामी तपाईँहरू जस्तो मिडियामा काम गर्ने हामी नागरिकहरूले पटक यिनीहरूलाई प्रश्न गर्न दिनु गर्नुपर्छ यिनीहरूलाई एउटा चयनको नी सुत्ने अधिकार पनि वास्तवमा छैन कि त्यति बदमासी त उहाँहरू राष्ट्रमाथि गर्नुभएको रहेछ उहाँहरूले यो बदमासीको कुरा गरिरहँदाखेरि दोस्रो पटक संविधान प्रतिनिधि सभा विघटन भइरहँदाखेरि प्रधानमन्त्रीले अब व्यवस्था फाल्ने प्रयत्न गरिरहेका छन् भनियो के अब आजको फैसलापछि संविधानले जीवन पायो या यसको मृत्यु सयतर्फ जाने बाटो अलि लम्बियो मात्रै <laughs> दो दोस्रो पनि हुनसक्छ मेरो चाहना त्यो होइन म एउटा जिम्मेवार नागरिक र कानुन र संविधान पालना गर्ने व्यक्ति भएको कारणले गर्दा मैले तपाईँलाई अघि पनि भनिहालेँ हामी संविधानमा हामी के पढ्छौँ र हाम्रो एउटा रिसर्चको फाइन्डिङ के छ त भन्दा दुनियाँमा केवल त्यो देशमा मात्रै जनताहरू खुसीसँग बाँच्न सक्दो रहेछ केवल त्यो देशमा मात्रै आर्थिक समृद्धि राजनीतिक स्थायित्व हुँदोरहेछ जुन देशमा एउटा कानुन वा एउटा संविधानले लामो समयसम्म काम गर्न काम गर्न पाएको हुन्छ mm -hmm. म त्यसको पक्षपाती मान्छे हो तर गरिन्छ के भने खास यो विकसित मुलुकहरूले हाम्रो जस्तो कम विकसित मुलुकहरूमा चाहिँ उसको डबल स्ट्यान्डर्ड हुन्छ उनले अमेरिकनहरूले सेभेन्टिन एट्टी सेभेनमा संविधान बनाए उनानब्बेमा लागु गरे आजसम्म त्यो ट्वेन्टी सेभेन टाइम त्यहाँ एमेन्डमेन्ट भएको छ नयाँ संविधान लेखौँ भन्दैन बेलायतीहरूमा संविधान छैन नयाँ लेखौँ भन्दैन भारतीयहरूले सय पटक भन्दा बढी इन्भाइमेन्ट गरे नयाँ लेखौँ भन्दैन अरू विकासशीलले पनि भन्दैनन् तर हाम्रो जस्तो मुलुकमा आए पनि उनीहरूले के गर्छन् भन्दा पाँच पाँच दस वर्षमा लेख्ने र फेर्ने भन्छन् संविधान स्वभाव संविधान लेख्नुपर्छ भन्नेमा यी सबै विदेशीको पनि एकमत थियो नि त थियो कि थिएन लेखा यिनले अब यिनलाई के चिजको बाधा भयो अब यिनलाई फाल्नुपर्ने भएको छ अनि हामी कतिपटक बेबखुप भन्ने हो त्यो मतमा राख्ने मान्छे भएको कारणले गर्दा मैले अहिले तपाईँसँग आर्गुमेन्ट के गरेँ भने कि यति ठुलो मेरो विमतिको बावजुद पनि मैले यो संविधानलाई आज र हिजो मैले डिफेन्ड गरेँ ओलीप्रति मेरो विमति रह्यो एउटै कारण के हो त भन्दा मुलुकमा अराजकता नहोस् कन्स्टिट्युसनल भ्याकुम नहोस् ताकि त्यसमा अरू कोही खेल्न नपाओस् त्यो भएको कारणले गर्दा यहाँले बडो मार्मिक भन्नुभयो आजको फैसलाले यसलाई पुरै जीवन्त दिएको भन्ने अर्थ लाग्न गाह्रो छ हेर्नु भन्नै सकिँदैन भोलि म तपाईँसँग संविधानमा खेल्ने प्रयत्न गर्ने अरू को को हुन् र अझै त्यो सम्भावना छ कि छैन भन्ने बारेमा प्रश्न गर्ने नै छु अहिलेको लागि छोटो ब्रेकमा जान्छु फायरसाइडमा संविधानविद भिमार्जुन आचार्यसँगको संवाद जारी रहनेछ अहिलेको लागि छोटो ब्रेक धेरै स्वागत छ फायर साइडमा हामी ब्रेक अगाडि कुरा गरिरहेका थियौँ संविधानमाथि अझै पनि अरू कसैले त्यो शक्ति आन्तरिक वा बाह्य शक्तिहरूले अझै पनि खेल्ने ठाउँहरू छन् कि भन्ने प्रश्न उठिराखेको छ अहिले पनि धेरैले भनिराखेका छन् त्यो सम्भावना टर्या त छैन त्यो बिल्कुल छैन त्यो किन पनि टरेको छैन भने कि नेपाली पोलिटिकल एक्टरहरूको मैले अघि पनि भने लगभग लगभग त्यो क्यारेक्टर चाहिँ डिपेन्डेन्ट नै देखिन्छ त्यो उहाँहरूलाई हाम्रो तागतभन्दा अरूको तागतमाथि बढी विश्वास भए हुनाले त नेपालीको त कस्तो खालको हामी एउटा विडम्बनामा वा व्यवस्थामा हामी छौँ त भन्दा जस्तो आज हामी प्रधानमन्त्री ओली कुरा गऱ्यौँ अब अब आउने पात्र पनि त्यो टेस्टेड हुनुभएको छ नि त्यो त्यो हिसाबले हेर्दाखेरि भन्दाखेरि अब यो नियति नेपालीले भोग्नुपर्ने भएको कारणले गर्दाखेरि ती सबै चुनौतीहरू ती सबै थ्रेडहरू चाहिँ झ्यौँ कहाँ तिउँछन् अब ठिक छ अब यो चिजलाई एउटा अवसरको रूपमा अब आउने पात्रले लियो भने जस्तो युवाको कुरा गर्दाखेरि त उहाँलाई त मलाई लाग्छ नियतिले लाग्छ यस्तो उहाँको यो समय मिल्दैन उहाँले यसलाई ध्यान दिएर सुनेर ख्याल गर्नुहोस् आफ्नो जीवनमा र आफ्नो यो यो जिम्मेवारीमा यस पनि दिलाउँ उनी्ठी साल जेठमा उहाँले संसद विघटन गर्नुभयो विघटन पछिको जिम्मेवारीमा उहाँ अक्षम भएर चाहिँ त्यहाँबाट बाहिर आउनुभयो र नेपालको नाइन्टिन नाइन्टीको व्यवस्थालाई नै खतम गरिदिनु त्यति बेला चाहिँ अहिले पनि लगाइरहनु भएको छ लाउनै पर्छ नि त्यो कहाँ जान्छ भने विघटन पछिको इन्ट्रेस्टिङ हेर्नुहोस् अब आज उहाँ चाहिँ पुनस्थापन पछिको चाहिँ जिम्मेवारी उहाँले सम्हाल्ने रूपमा जानुभएको छ त्यति बेला डेफिनेटली हाम्रा सुखिनुहरू हामीले देख्न पाउनेछौँ कानुन र संविधानको शासन यो मुलुकमा हुनेछ अब होइन त त्यही साइकलको रिपिटेसन चाहिँ भइरहेको छ अब शेरबहादुर देवाको प्रसङ्ग आइ नै सकेपछि मङ्गलबार साँझसम्म उहाँलाई प्रधानमन्त्री नियुक्त गर्न भनेर पैसालाले किटान गरेरै भनिसकेका छ तर अर्कोपट्टि हेर्ने हो भने माधव कुमार नेपाल जसको साथमा अदालतमा यो मुद्दा पुगेको थियो गठबन्धनमा म छैन भनेर माधव कुमार नेपालले अभिव्यक्ति दिनुभएको भन्ने कुरा आइसकेको छ अब बहुमत पुग्ने विश्वासको मत आर्जन गर्न सक्ने स्थितिमा त देवाजी सायद हुनुहुन्न त्यसो भयो भने के हुन्छ यदि उहाँले विश्वासको मत पाउनु भएन भने नै कानुन र संविधानमा के हुन्छ भन्ने त म भनौँ तर हेर्नु एउटा रोचक कुरा उहाँको प्रसङ्ग आइसके मलाई तपाईँलाई भन्ने मन लाग्यो हेर्नु नत्रो नेपालीहरूले मिडिया भनौँ अथवा जान्ने बुझ्ने मान्छेहरूले सबैको एउटा साझा मत नेपालमा के रह्यो भने कि यो पछिल्ला दिनहरूमा कम्तीमा कानुन संविधान लोकतन्त्रका न्यूनतम मूल्य मा मान्यतालाई मानौँ भन्ने नै तपाईँ हाम्रो मत रह्यो तपाईँ त निजी रूपमा हामीलाई को आउनु नआउनुले के अर्थ राख्थ्यो र हो अब यत्रो आज खालको आजको ठुलो घटना हो नि वास्तवमा फैसला भनेको तपाईँ अब देउवाका समर्थक उहाँहरूको तपाईँ टिप्पणी देख्नुभयो हो भने कि उहाँलाई त ज्योतिषले प्रधानमन्त्री बनाएको भन्ने पो उहाँको बुझाइ छ नि आज अदालतको फैसला आइरहँदाखेरि देउवा निवासमा माला फुलमाला लिएर जाने र जुलुस गराउँ त्यसैले थुप्रै अब त्यसैले यहाँले मलाई सोध्नुभयो जस्तो मलाई त ज्योतिषले यतिपटक भनेको थियो त्यसैले म भएँ भन्ने उहाँको बुझाइ हिजो पनि आज पनि भोलि पनि त्यही रहने हो भने त अब यी सब चर्चाको के अर्थ नै के रहेर अब होइन विगतमा जसले जे कमी कमजोरी गरेको भए तापनि यति ठुला लेसन लर्नहरू हामीले गऱ्यौँ विगतदेखि अहिलेसम्म ओलीबाट पनि हामीले के सिक्यौँ भन्ने रूपमा यदि जाने हो भने मैले भनिहालेँ अबका दिनमा थुप्रै अवसरहरू चाहिँ यो मुलुकको लागि हुन्छ त्यो उहाँहरूले दिन सक्नुहुन्छ र यहाँले सोध्नु भएकोमा चाहिँ त्यो त डेफिनेटली हो अब अहिलेको संविधान बमोजिम अब भोलि पाँच बजे भित्र देवालय प्रधान राष्ट्रपतिले नियुक्ति गर्नुपर्ने भयो अनि उहाँले क्याबिनेट बनाउनु पाउनुहुन्छ कानुन संविधान बमोजिम अनि mm. त्यो तिस दिनको लागि त्यो बन्ने छ तिस दिनभित्र उहाँले संविधानको धारा छिहत्तर छ बमोजिम उहाँ विश्वासको मतलाई उहाँ छ अब त्यति बेला विश्वासको मत पाउनु हो भने यो संसदको बाँकी आयुको लगभग लगभग सुनिश्चितता भयो बिचमा mm. त्यो कोलिसन टुटफुट नभएसम्म भनौँ न अब भएन भने त फेरि अब उहाँको हातबाट फेरि विघटन भएर चाहिँ अब अब उहाँले पनि अर्को रेकर्ड राख्नु फेरि चुनावको लागि डेट घोषणा गर्नुपर्ने अब मलाई लाग्छ अब यो बिन्दुमा नेपाली नेताहरू वा संसदले एउटा बहुत ठुलो विवेक प्रयोग गर्न आवश्यक छ कि देउवा भयो ओलीको ठाउँमा यसलाई किन राख्ने भन्ने होइन कि तपाईँ एउटा इमेजिन गर्नुहोस् चुनावलाई सैद्धान्तिक रूपमा कसैले विमति गर्न सक्दैन भन्यो तर कि यो समय यो मुलुकको लागि चुनावको लागि फिट टाइम हो मलाई मला भन्नुहोस् त आज कोभिडले गर्दा कति मान्छेको आज उठिबास भएको छ बिचमा बाढी पहिरो आयो प्रकृतिले हाम्रो दुःख दिइरहेको छ यस्तो बेलामा तपाईँले यो मङ्जिर पुष पुस्माग सहित कसरी चुनाव गर्न सक्नुहुन्छ जहाँ अरबौँ पैसाहरू खर्च हुन्छ कम्तीमा यसको कार्यकालभरि यसलाई तपाईँ काम गर्न दिनु भने फेरि भोलि यही पार्लियामेन्ट आउनु त हुन्थ्यो नि चुनावमा चाहिँ तर तर विश्वासको मत प्राप्त नहुँदाखेरि त फेरि जानुपर्ने निर्वाचनमै हो होइन त्यो त दिन सक्यो नि त त्यो मत त अहिले चाहे मात्र त्यो पनि त अब हाउसमा डिपेन्ड गर्यो नि त भने होइन नपाए त जानै पर्यो संविधान बमोजिम मैले त्यति बेला म विरोध गर्दैन बहस पनि गर्दैन मैले तर पाउन पाउने कि नपाउने भन्ने कुरा त हाउसमा डिपेन्ड गर्छ नि त प्रतिशोध नराखेर दलको कुरा नगरेर यो हाउसलाई कम्तीमा पूर्ण समयका काम गर्न दिउँ भन्ने हिसाबले जाने हो भने त मलाई विश्वास मध्यनलाई के आपत्ति भयो र भने यसमा एउटा रोचक पक्ष अर्को सायद के पनि होला यो प्रश्न होला पचहत्तर छत्तर पाँचबाट अब फेरि अघिल्ला उपधाराहरूमा फर्किन सक्ने बाटो चाहिँ खुला छ कि छैन अब कम छ दिदी यो अहिलेको छिहत्तर पाँचको संरचना त्यसको ल्याङ्ग्वेजको स्ट्रक्चरमा चाहिँ के एमबिगेटी छ साँचो कुरा हो अहिले राइडले सोध्नु हो जस्तो यहाँनिर पाँच बमोजिमको प्रधानमन्त्रीले विश्वासको मत नलिएमा त्यो संसद विघटनको जुन सिफारिस कुरा गरेको छ छिहत्तरको सातमा यो विश्वासको मत प्राप्त गर्न सकेमा वा प्रधानमन्त्री नियुक्त हुन सकेमा भन्ने शब्द पनि प्रयोग भएको छ यहाँनिर अब यसलाई हामीले मेरो विचारमा कसरी बुझ्नुपर्ने होला कि यो जुन चार प्रकारको प्रधानमन्त्री संविधानले अहिले परिकल्पना गर्यो अब अहिले एकदेखि पाँचसम्म लगभग सबै प्रयोग भयो भन्ने हामीले बुझ्नु पऱ्यो अनि सर्वोच्चको फैसलाले पनि संविधानमा दिएका विकल्पहरूको प्रक्रिया पुरा भएको हुनुपर्ने एड्जस्ट भएको हुनुपर्ने भन्या हुनाले मलाई लाग्छ अब विश्वासको मत पाउनु भएन भने त एडजस्ट भएको मान्नुपर्छ फेरि त्यो यो घुमायो भने त्यो लुडो खेले जस्तो हुन्छ त्यसले मुलुकलाई धेरै ठुलो ड्यामेज गर्छ है त्यो त्यो स्प्रिडमा संविधान लेखिया होइन जस्तो लाग्छ मलाई चाहिँ अब अघि देवाजीको बारेमा त्यति प्रसङ्ग उक्काइसकेपछि मलाई उनको राजनैतिक जीवनका बारेमा पनि अलिकति उनका सङ्घर्ष मेलन हेर्ने हो भने बडा रोचक सिलसिला देखिन्छ दरबारसँग मिलिभगत जस्तो देखिन्थ्यो पछि दरबार विरुद्ध सङ्घर्षमा उत्रिनुपर्ने त्यो स्थिति पनि आयो गिरिजा प्रसाद कोइरालासँग करियर सुरु भयो झगडा गरेर पार्टी विघटन विघठन विभाजनसम्मको स्थिति गयो पछि फेरि उनीसँग जोडिएर आउनुपर्ने स्थिति आयो माओवादीको माओवादी नेताहरूको टाउकोको मूल्य तोक्ने पनि उनै पछि उनैसँग गठबन्धन गर्ने मिलीभगत गर्ने स्थितिमा आइपुगेका छन् अहिले पनि त्यही स्थिति छ प्रधानमन्त्री केपी ओलीसँग पनि बेला बेलामा यो बिचमा कुम जोडेको भनेर हल्ला खुब आइरहेको थियो ल भेटको रिलेसन छ भन्ने थियो अब उनीलाई टफल गर्दै प्रधानमन्त्री बन्दैछन्

नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना पार्टीका सांसदहरूलाई ल शेरबहादुर देउवालाई विश्वासको मत हाल्नु पर्यो भनेर भन्नुपर्ने यस्तै पनि हुनसक्छ मलाई त्यसैले अब देउबाको एउटा स्ट्रेन्थ के त भन्दा अब उहाँको अब सरल मान्छे लाग्छ मलाई अब मेरो कुनै त्यस्तो हेलमेट नभए पनि तर अब प्रधानमन्त्रीको पदको लागि अलि जुन अलि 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 गहिराएर अलि अलि सेन्सिटिभ हुने मत त्यो चिजमा अलिकति केही कमी कमजोर देखिन्छ अब इदी, इदी, इदी जुन यदि यति घटनाहरूले जुन सुनाउनु पनि नि यहाँले अब यो त धेरै नै बेबखोप भा हो नि त त्यही राजाबाट अक्षम महिना छ फेरि त्योबाट गरेको छ माओवादीको कुरा यहाँ ल्याउनुभयो अब होलीसँग त्यो त हो नि किन नहुनु भने का होलीले होलीको यात्रा राजनीतिक यात्रा यहाँसम्म आउनुमा उहाँले जुन संविधान र कानुन विरुद्धका कामहरूको जुन उहाँले चाङ बढाउनु भयो एउटा हिस्ट्रीमा त्योसम्म आउनुमा त प्रतिपक्षको रूपमा देउबा त सम्पूर्ण रूपमा जिम्मेवार हुनुहुन्छ नि लायक प्रतिपक्ष भएको भए अकाउन्टेबल प्रतिपक्ष भएको भए अदो काङ्ग्रेसले त आफूलाई पार्लिमेन्ट्री डेमोक्रेसीको सबभन्दा ठुलो च्याम्पियन मान्छ उसले त्यो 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 एसेन्समा उहाँले काम गर्नु भएको भए त आजको यो यो अवस्थामा उसले त पुग्नै सक्नुहुन्थेन नि त त्यसको त बराबरी जिम्मा एउटा हिस्सा चाहिँ देवाल लिनु पर्छ नि अब त्यही हो कि अबका दिनमा हामीले आशा गर्ने भनेर चाहिँ त्यो राजनीतिमा अब दलहरू मिलुन् एकापसमा गरौँ त्यो राम्रो विषय त्यही नै हो जुन यही यही प्रवृत्तिहरूका कारण नै यी घटनाक्रमहरू भइराखे अदालतसम्म यो मुद्दा यसरी पुग्यो अदालतभित्र यति लामो बहस यति ठुलो बहस हुनु पर्यो र अदालतले अघि सुरुमा हामीले भने जस्तै यति कठोर भाषामा यस खालको फैसलामा जानु पर्यो पक्का अब तपाईँ हेर्नु यसलाई एउटा गम्भीरतापूर्वक यहाँले लिनुभयो भने त कति मजा गरि बिचमा भन्नुहोस् त ल पुस पाँचदेखि यहाँसम्मको यो घटना त तपाईँको सबै सुन्ने जिरो आवर जस्तो भयो नि त भने मुलुकलाई जिरोमा पुर्याउन मिल्छ आर्थिक गतिविधिहरू तपाईँले ठप गर्नुभयो भने यति राष्ट्रको यति भ्यालुबल टाइम <laughs> जुडिसियरीको त्यो जुडिसियल आवर भन्छ त्यति महत्त्वपूर्ण समय नागरिक त हाम्रो पनि समयको भ्यालु हुन्छ नि त त्यो एउटा पक्ष हो महामारीको बेलामा महामारीको बेलामा एक्ज्याक्टली अनि यी सबमा त तपाईँ हामीलाई उहाँहरूले तमासा र बेबखुप बागो के बनाउनु भन्नु यो यो त त गम्भीर प्रश्न हो हेर्नुहोस् यो अब तर यो सिर्जना गर्न मैले भनिहालेँ अब देखिने गरी प्रधानमन्त्री ओली आए उनी पदमा भएको कारणले गर्दा तर त्यतिकै जिम्मेवार चाहिँ यी पोलिटिकल अरू पनि छन् र मलाई लाग्छ यो त यसको त किस क्वेसन हिसाब किताब त उहाँहरूले नेपाली जनतालाई जवाब दिनुपर्छ हिसाब किताब त उहाँले ओके यो नेपाली जनताले हिसाब किताब गर्नुपर्छ जवाब दिनुपर्छ भनिरहँदाखेरि नि नेपालीहरूले खोप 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 भनिरहेको बेलामा प्रधानमन्त्रीले भन्नुभयो भोट भोट यसको हिसाब किताब नेपाली जनताले कसरी गर्ने फेरि एकचोटि बताइदिनु एक्चुली प्रश्नसँग बुझे हुन्छ मैले अब यो त्यसलाई भोट हाल्न नहालमा भन्न नसकुला तर छानी छानी मलाई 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 सोध्नुहुन्छ भने त म त आम मान्छेहरू जहिले पनि एउटा रिक्वेस्ट गर्ने कि मेरो ऊ छ भने कि राज्यमा पटक पटक परीक्षण भएका व्यक्तिहरूलाई फेरि राज्यको जिम्मेवारी दिनु भनेको चाहिँ महाविभु एउटा exactly. नेपालमा स्ट्यान्डले पागलपनाको एउटा गजब डेफिनेसन गरिरहेको छ नि तपाईँको डुइङ द सेम थिङ ओभर एन्ड ओभर अगेन बट एक्सपेक्टिङ डिफरेन्ट रिजल्ट इज इन्सेनिटी भनेर भन्छन् कि एउटै चिज सधैँ गरिराख्ने तर भिन्न फरक परिणामको अपेक्षा गर्नु भनेको पागल्पना हो यो, यो हामी नेपालले जहिले पनि त्यही गरिराखेका छौँ हामीले चाहिँ यो चिजको ब्रेक हुनुपर्छ चुनावमा चाहिँ त्यही हामीले कस्तो व्यवस्था बनायौँ हामीले कस्तो संविधान ल्यायौँ हामीले कस्तो लोकतन्त्र अभ्यास गरिरहेका छौँ कस्तो खालको व्यवस्था अभ्यास गरिरहेका छौँ जुन व्यवस्थामा तपाईँले भने जस्तै एउटै व्यक्ति बारम्बार उही भूमिकामा आउँछ फरक फरक घटनाहरू हुन्छन् परिणामहरू फरक फरक, फरक हुन्छन् सम्भवतः मङ्गलबार नै शेरबहादुर देव पाँचौँ पटक प्रधानमन्त्री हुँदैछन् <laughs> र बहिर्गमन भइरहँदाखेरि सम्भवतः त्यही प्रकारको टिप्पणी उहाँमाथि आम नेपालीहरूले गर्नुपर्नेछ सायद मेरो विचारमा यहाँले भन्नु यो नेपालीहरूले अभ्यास गरिरहेको लोकतन्त्रको सौन्दर्य हो कि होइन होइन मेरो विचारमा यहाँले भन्नुभएको त्यसमा इन्स्ट्रुमेन्टलाई दोष दिनुभन्दा पनि इन्स्ट्रुमेन्ट बजाउने हातलाई त्यो प्लेयरलाई नै हामीले अहिले दोष दिनु बढी बुद्धिमानी होला जस्तो लाग्छ मलाई हो, ला, मला हो डेफिनेटली यहाँले भन्नुभयो जस्तो पार्लियामेन्ट्री डेमोक्रेसीमा का डिफेक्ट हुँदैनन् भन्ने कुरा होइन सयौँ डिफेक्टहरू छन् थिए हामी कहाँ पनि छन् अब संविधानमा पनि सयौँ डिफल्टहरू छन् म त यसको धेरै क्रिटिकल्ली मैले यसमा लेख्ने बोल्ने गरेको छु तर यसका बावजुद पनि हामीले जे जे चिज भोग्यौँ प्रधानमन्त्री ओलीको मात्रै नभनौँ यो संविधान जारी भएको बहत्तर साल असोज तिनदेखि अहिलेसम्म त धेरै बागमतीमा पानी भग्यो नि त अनि यी सबै घटना परिघटनाहरू मलाई लाग्छ यो संविधान र व्यवस्थाले मात्रै सिर्जना गरेका थिए भन्नेमा चाहिँ मेरो मत अलिकति फरक छ त्यसैले यो इन्स्ट्रुमेन्ट भन्दा पनि इन्स्ट्रुमेन्टमा केही खराबी होला तर त्योभन्दा बढी खराबी चाहिँ त्यो इन्स्ट्रुमेन्टलाई बजाउने प्लेयरहरू हो भन्ने चाहिँ मलाई लाग्छ तपाईँले बागमतीको प्रसङ्ग उठा उठाइरहँदाखेरि बागमतीमा यति धेरै पानी पऱ्यो पानी बग्यो भनेर हामी यति धेरै कुरा गर्छौँ बितेका पछिल्ला दिनहरूमा त मेलम्चीमा आएको बाढीले गर्दाखेरि बस्ती उजाडिनुपर्ने स्थिति पनि भयो बारम्बार भइराखेको छ एकपटक मात्र होइन अनि हामी यो नेपालीको नियति भनेर मात्रै भोगिराख्ने कि न यो त नियतिको प्रश्नै होइन नि त्यो मान्छेले यसमा प्राकृतिक दैविक प्रकोपहरू दुनियाँमै हुन्छ के सुनामी आउला कहीँ बाढी पहिरो आउला तर ती संरचना निर्माणहरूमा अरू भिजनका कुराहरूमा ती त हामी आफै दोष दोषी छौँ भनेर हेर्नु मेलामजीको पानी दुई दिन दियो अब अब बाढी आयो त्यो सब बन्द भइदियो कसैको जवाबदे त छैन त्यो किन भयो कसो भयो त्यति ख्याल पनि गर्न सक्थ्यो होला बाढी आउँदाखेरि कुन हदसम्म त्यसले ड्यामेज गर्छ वा गर्दैन भन्ने बारेमा होइन त्यसै मलाई लाग्छ ला ला यो त गलत कुरा हो नेपालीको नियति नै दुःख पाउने हो नेपाली अभागी यो यो कुरा कदापि हामीले यो निष्कर्ष निकाल्नु उचित हुँदैन हामीलाई यस्तो बनाइएको छ जबरजस्त रूपमा हाम्रो खुसी लुटिएको छ हाम्रो सुख लुटिएको छ अनि लुट यो लुट्ने लुटेराहरू भनेको यो पोलिटिसियन नै हो यिनीहरू हामीले यो संविधान बनाइरहँदाखेरि भनिरहेका थियौँ यो संविधान जारीपछि अब घर घरमा सिंहदरबार हुनेछ गाउँ गाउँमा सिंहदरबार हुनेछ सरकार हरेक नगरमा हुनेछ हरेक टोलमा पुग्नेछ तर यथार्थ चाहिँ के छ भने बालवाटारदेखि सिंहदरबारसम्म पनि सरकार आइपुग्दैन कहिलेकाहीँ बितेको केपी शर्मा ओलीको कालमा पछिल्ला समयमा त सिंहदरबारमा सरकार भेटिँदै थियो सिंहदरबार सम्भव मैले शब्द मैले नै प्रयोग गरेँ जस्तो लाग्छ साधु तपाईँहरूसँग गाउँ गाउँमा सिंहदरबार पुऱ्याउने भनेर जुन भने यो सङ्घात्मकको जस्टिफिकेसन दिँदाखेरि तपाईँले यो संविधान जारी भइसकेपछिको अभ्यास हेर्नु हो भने गाउँ गाउँमा सिंहदरबार होइन कि सिंहदरबारको भ्रष्टाचार चाहिँ उनले गाउँ गाउँ र ओडा ओडामा उनले पुऱ्याए त्यो चाहिँ हो आजको रियालिटी हो रियालिटी अब यो चिज हुनुमा त यो संविधानको दोष छ भन्न सकिँदैन निन्द त सङ्घात्मक राज्यले बोक्ने केही डिफल्टहरू केही कमी कमजोरीहरू के त्यसो त्यसले जिम्मा लिएला जसको म एकदम खरो आलोचक हुँ म नेपालको कन्टेक्समा त्यो चिज चाहिँ बेठिक थियो र छ भन्ने मत राख्ने मान्छे हो अहिले पनि त्यही मत राख्छु मैले तर फेरि पनि एउटा सत्य र इमान्दारीपूर्वक मैले के बोल्नुपर्छ भने कि त्यो कारणले मात्र यो व्यति आएको भन्न त हामीले मिल्दैन नि त त्यो महँगो भयो झन्झट लुभा आफ्नो ठाउँमा होला यसमा मेरो प्रश्न अझै पनि के पनि हो भने त्यो शीतल दिवासमा वा बालवाटारमा वा सिंहदरबारमा भेटिने सरकारलाई गाउँसम्म पुर्याउने कसरी कसले पुर्याउने प्रधानमन्त्रीको रूपमा वा सरकारको रूपमा कुन पार्टी वा कुन नेता कुन पात्र आए भन्ने मूल प्रश्न होइन होला त्यो पात्र त्यो सरकारलाई गाउँसम्म घरसम्म आँगनसम्म कसरी पुर्याउने होइन त्यो त फिल नभएको कुरा हो नि त पुऱ्याउनु त पुऱ्याइयो नि त भने अहिलेको कागजमा पुरा होइन व्यवहारमा पनि मान्छे त पुरा उसले तिन तहको सरकारको हामीले संविधानमा परिकल्पना गऱ्यौँ uh -huh. तिनवटै चुनाव भए स्थानीय तहको पनि हामी निर्वाचन गऱ्यौँ व्यक्ति नै त्यहाँ मौजुदा छन् प्रदेशको हामीले संरचना सबै तयार गऱ्यौँ निर्वाचनबाट पुरा गर्यौँ हामीले युनियनको गभर्मेन्टको पनि हामीले गऱ्यौँ अझ प्रधानमन्त्री ओलीको हकमा भन्दाखेरि त उहाँको त मेचीदेखि महाकाली समय तिनटै तहमा लगभग उहाँको पकड थियो uh त उहाँहरूले नगराएको कारणले उत्पन्न भएको हो नि त भने बाढी पहिरोको यहाँले कुरा गर्नुभयो कोभिडको कुरा हामी गरौँला यिन यी तिन तिन सरकारको रेस्पोन्सिबिलिटी यिनले गर्नुपर्ने काममा त यिनले नगर्नुको अनि जिम्मा चाहिँ कानुनले संविधान लिने भन्ने कुरा त हुँदैन नि त उहाँहरू त हुनु छैन अलरेडी त्यहाँ जिम्मेवार फिल नै छैन भने उहाँहरूलाई त्यो अनुभूति नै के छैन भने कि अनि त्यसैले के देखिन्छ भन्दा उहाँहरूले विगतमा हामीलाई जे आश्वासन प्रमेश्वरूप दिनुभयो त्यो फगत उहाँहरूको गफ थियो उहाँहरूको संविधान सभाप्रति पनि कुनै कमिटमेन्ट थिएन समावेशिताप्रति पनि उहाँहरूको कमिटमेन्ट थिएन सामाजिक न्यायप्रति पनि उहाँहरूको कमिटमेन्ट थिएन विधिको शासनप्रति त झन् पटक्कै थिएन भन्ने कुरा चाहिँ उहाँहरूले एकपटक होइन सयौँ पटक उहाँले प्रमाणित गर्नुभएको छ कि फेरि एकपटक आजको फैसलामै टेकेर केही कुरा गरौँ जस्तो फैसलाका दुईवटा कुरा एउटा चाहिँ प्रतिनिधि सभाको कुरा अब एक हप्ताभित्रमा सभा बोलाउनुको लागि बैठक बस्नका लागि आवश्यक प्रबन्ध सबै गर्नु भन्ने खालको फैसलामा उल्लेख छ सँगसँगै सा। मङ्गलबार साँझ पाँच बजेसम्म प्रधानमन्त्रीका रूपमा शेरबहादुर देवाललाई नियुक्त गर्नु भन्ने कुरा उल्लेख छ यो समय अवधि टाइट आउनुको कारण यसको केही सन्देश छ यसको यसको एउटा मलाई लाग्छ मलाई के म अनुमान गर्न सक्छु भने बडा मार्मिक प्रश्न यहाँले गर्नु अलिकति विश्लेषण गर्न आवश्यक छ अब न्यायाधीशहरूका केही सीमाहरू हुन्छन् mm -hmm. तर फेरि पनि यो ऊ पनि एउटा ह्युमन बिइङ हो ऊ पनि एउटा नागरिक हो बहसमा आएका कुराहरू मिसिलमा संलग्न भएका कुराहरूमा उसले जानकारी राख्छ बाँकी दुनियाँसँग त्यो मुद्दामा उसको के सम्बन्ध हुन्छ भन्ने कुरा उसले थाहा पनि थाहा नपाए जस्तो गर्छ भन्ने चाहिँ शास्त्रले भन्छ तर फेरि पनि बिचमा यहाँले एउटा केही परिघटनाहरू यहाँले के सुन्नुभएको के हुनसक्थ्यो भने जस्तो मानौँ प्रधानमन्त्री ओलीको पछि पक्षमा यदि फैसला आएन भने वा आउन नसक्ने कुनै सम्भावना भयो भने अर्को एक्स्ट्रा कन्स्टिट्युसनल मुभ चाहिँ प्रधानमन्त्री वा सत्ताले चाहिँ चाल्न सक्छ भन्ने खालका कुराहरू बजारमा छ्यापछ्याप दिए त्यसको कुनै प्रमाण स्रोत छैन मसँग पनि छैन अरूसँग पनि छैन तर बजारमा थियो त्यो कतै न कतै प्रधानमन्त्री केपी ओली का केही अभिव्यक्तिबाट पनि हुनसक्छ सङ्केत मिलेको हुन सक्छ मिले अब त्यसमा चाहिँ अब जोड्ने क्रममा नेपाली सेनासम्मको परिचालना कुराहरू यहाँ आएको थियो सायद यी जम्मै चिजले खालको अचेतन मनमा चाहिँ जजहरूलाई के एउटा स्ट्राइक गरेर आउनसक्छ भने कि हामीले यो अलि देनान देर अलिक किटानी अलिक कडा खालको आजै भोलि भन्ने खालको शब्दावली प्रयोग गरेनौँ भने त्यो जुन खालको ग्याप हुन्छ फैसला पछाडिको कार्यान्वयनसम्मको त्यो बिचको अवधिमा पनि यहाँ केही लफडाहरू हुनसक्छ भन्ने खालको सायद बुझाइमा पनि मङ्गलबार दुई बजेभित्रै उसको नियुक्ति हुनुपर्ने अनि सात दिनको प्रसङ्ग त त्यो तिस दिनको विश्वासको मतको प्रक्रिया अगाडि बढाउनको लागि भन्ने छ फैसलामा चाहिँ सायद मलाई लाग्छ यो ब्याकग्राउन्डमा यो कन्टेक्स्टमा पनि यसरी त्यो भाषाहरू चाहिँ त्यहाँ प्रयोग भएको हुनसक्छ कि ताकि फैसला भइसकेपछि अक्षर फैसला बमोजिम नै संविधान र मुलुकको त्यो पोलिटिकल ट्र्याक्स अगाडि बढोस् भन्ने सायद त्यो सदस्य हुन सक्छ फेरि एकपटक बल प्रतिनिधि सभाको कोडभित्र प्रवेश गरेको छ है। यो प्रतिनिधि सभा राष्ट्रपति पनि भोलिसम्म राष्ट्रपतिको त्यसपछि त्यसपछि प्रतिनिधि सभा ओके काम गर्ने त फेरि अल्टिमेटली प्रतिनिधि सभा नै हो अब यो प्रतिनिधि सभा अब यो विश्वासको मतको कुरा एकातिर छँदै नै छ तर सँगसँगै प्रतिनिधि सभा त्यो प्रतिनिधि सभा हो जुन प्रतिनिधि सभालाई हामीले प्रश्न गरेका थियौँ राम्रोसँग काम गरेन भनेर हुन त बिजनेस दिएन भनेर प्रतिनिधि सभाले अर्को आरोप सरकारमाथि लगाएको थियो तर महामारीको बेलामा हाम्रो जनताको समस्याका बारेमा जनताले दिनदिन भोगिरहेका समस्याहरूका बारेमा यो संसदभित्र कुरा भएन तर बेलायतको प्रतिनिधि सभामा बेलायतको संसदमा त्यहाँका सांसदहरूले कुरा उठाउनु परेको थियो यो प्रतिनिधि सभालाई दोस्रो पटक प्राप्त गरेको मौका जुन छ यो संसदले कसरी प्रयोग गर्छ संसदलाई के भन्ने तपाईँ के भन्न सक्नुहुन्छ यसको मलाई लाग्छ जिम्मा संसदले लिनुपर्छ यहाँले ठिक भन्नुभयो त्यसमा खालि सरकारले मात्रै बिजनेस नदिएको कारणले गर्दा हामी हात बाँधेर बस्नु पऱ्यो भन्ने जुन अभिव्यक्ति आयो सभामुख लगायो संसदबाट त्यो शत प्रतिशत गलत हो त्यो हो पार्लियामेन्ट डेमोक्रासीमा पार्लियामेन्टलाई दिने बिजनेसहरू धेरै सरकारसँग सम्बन्धित हुन्छन् त्यो साँचो कुरा हो Hmm. तर स्वयं संसद प्रोएक्टिभ हुनसक्ने अधिकार उसलाई छ किनभने त्यो सार्वभौम बढी हो अन्त शास्त्रको कुरा गर्ने हो भने त यो डेमोक्रेसीमा के भन्छ त भन्दा प्रेजिडेन्ट चाहिँ क्याबिनेटप्रति अकाउन्टेबल हुने क्याबिनेट पार्लियामेन्टप्रति अकाउन्टेबल हुने पार्लियामेन्ट पिपुलप्रति भएर पिपल चाहिँ सोभरेन हुने भन्ने हुन्छ त्यसैले एक्जिक्युटिभ वा पार्लियामेन्ट वा प्राइम मिनिस्टर वा क्याबिनेट चाहिँ जहिले पनि संसदप्रति जवाब्दी हुने होस् कारण त्यो सार्वभौम मान्ने कारणले गर्दा त्यो सार्वभौम संस्थाले मलाई बिजनेस दिएन यसो गरेन भन्ने नाममा चाहिँ आफ्नो असक्षमता ढाक ढोप गर्ने कुरा त्यो जायज हुँदैन त्यो गरेकै हो त्यो गरे mm. नभए पुष पाँचको विघटनलाई फागुन एघार गतिको जुन फैसलाले पुनस्थापन गरिसकेपछि उनीहरूले डह्रो रूपमा आफ्नो त्यो पावरलाई कामलाई एसर्ट गरेको भए त सायद फेरि यो जेठ सातको घटना हुन्थेन होला नि त मलाई लाग्छ अब यो लेसन लर्न गरेर यहाँले भयो जस्तो सात दिनको बिचमा अब अधिवेशन प्रारम्भ भएर बैठक अगाडि बढिसकेपछि अब उसले कसरी बढी भन्दा बढी कानुन र संविधानलाई कम्प्ला कम्प्लाइ गर्ने र hmm. कसरी बढी भन्दा बढी कार्यपालिकालाई आफूप्रति जवाबदेही बनाउने राज्यको निकायलाई आफूप्रति जवाबदेही बनाउने र आफू कसरी बढी भन्दा बढी जनताप्रति जवाब्दै हुने मलाई लाग्छ त्यो पाटो उसले सोचेर चाहिँ अगाडि बढ्नुपर्छ त्यो क्षमता हाम्रा सांसदहरूमा सा तपाईँ देख्नुहुन्छ वा पद गुम्यो भन्ने चिन्ता गुनासो ज्यादा हो होइन अब त्यो होइन क्षमता हुन्छ हरेकसँग चाहिँ त्यो त्यो क्षमता उहाँहरूले चिन्न जान्नु पऱ्यो कि त्यसलाई उहाँहरूले एक्सप्लोर गर्न सक्नु पऱ्यो हाम्रो कमजोरी के छ भने okay, म म, म तपाईँसँग एकदमै संक्षेपमा यसको कानुनी प्रश्नहरूका बारेमा त मैले धेरै तपाईँलाई सोधेँ अरू पनि प्रश्नहरू बाँकी नै छन् तर समय धेरै कम छ यसको राजनैतिक प्रभावहरूका बारेमा पनि अलि लामै छलफल गर्नु थियो तर एउटै प्रश्नमा म सीमित गर्न चाहन्छु यो फैसलाले राजनैतिक रूपमा नेपाली राजनीतिक वृत्तका दल र नेताहरूमध्ये सबैभन्दा बढी फाइदा र घाटा कसलाई भयो नै अब तत्कालको लागि हेर्दाखेरि त यसले खास गरी माधव नेपाल र प्रचण्डहरूलाई अलिकति बढी फाइदा भएको जस्तो लाग्यो किनभने माधव नेपाललाई उहाँको राजनीतिक जीवनमाथि नै जुन खालको अहिले उद्धार समस्या एमालेको संस्थापनले सृजना गर्न खोजेको थियो हामीले बाहिरबाट हेर्दाखेरि भित्री कुरा उहाँहरू नै सम्म थाहा छैन त्यसले केही उहाँलाई प्राण दिए जस्तो लाग्छ मलाई प्रचण्डजीको पनि खैरियत भन्छ नि त्यो पनि उहाँको पनि अलिकति <laughs> तलमाथि हुने सम्भावना थियो हु। व्यक्ति रूपमा उहाँले बढी फाइदा पाउँदा समष्टिमा त मैले भने जस्तो संविधानलाई नै यसले फाइदा गर्छ सबैभन्दा धेरै घाटा कसलाई <laughs> अब तत्कालको रूपमा हेर्दा भोलि अब सबै खेलाडीहरू हुने हुनु हेर्नुहोस् है अघि तपाईँले मलाई सोध्नु मैले पनि त्यो मेरो मुखमा आइहाल्यो कि अब देउबार प्रचण्ड के अरे भोलि पनि मिल्न सक्छन् भनेर तत्कालको लागि देख्दाखेरि त्यसको लुजा चाहिँ ओली नै देखिनुभयो र केही हस् राष्ट्रपतिमाथि पनि प्रश्नहरू आयो एक लाइनमा तपाईँसँग सोधेँ त्यो उठान भनौँ न राष्ट्रवादी छविको उठान त्यो बहुमतसहित प्र प्रचण्ड बहुमतसहित संसदबाट प्र प्रधानमन्त्रीका रूपमा उदाएका ओली यो बहिर्गमन हेरिरहँदाखेरि कतै कतै लज्जास्पद देखिन्छ मलाई वस्तमा यहाँले मलाई सोध्ने प्रश्न सोध्नुभयो म यो भन्न चाहन्थेँ हेर्नु यसमा हामी अलिकति गम्भीर कुरा गरौँ अनि यसमा ओलीले पनि र हामीले पनि सिङ्गो मुलुकले समीक्षा गर्नुपर्ने विषय छ तपाईँले ठिक भन्नुभयो कुनै बेला अझ पहिलो टर्मको यहाँले कुरा गर्नु भने प्रधानमन्त्री ओलीको इमेजले चाहिँ आकाश छोएको थियो हेर्नुहोस् ए भन्न गाह्रो हुने त्यसैले मलाई लाग्छ विद्यार्थीहरूले मैले उहाँको ट्याटुसम्म बनाएको दिएको छु हातमा चाहिँ तो इमेज को माने आज क्या पुग्न भैली कोई पुराने शक्ति वहां को पछाड़ी थी भूमि वहाँ बुझ्पर्यो अब नेता लेसन लर्न करने यही हो तो बाह्य शक्ति मैसेज नेता में दिन चाहिए कि राष्ट्रवादी भाई टिक्न सकते राष्ट्र मया कर कोई, कोई, कोई टिक्न सकते हमीप्रति लोहार भो टिक्ष भाला जो सन्देश दिन खोजे ओली टिक्न सकून वहाँ वहां का जल्द वहाँ जयकार कर गए नहीं सबभन्दा ठुला घातीहरू गा, चाहिँ उहाँको लागि ती व्यक्तिहरू हुन् जसले उहाँको जय जयकार गरे उहाँलाई चाहिँ ध्वस्त गरे समाप्त गरे उनले थाहै पाउनु भएन नेपालमा हेर्नु त्यति माथि पुगेको आज हाम्रो राष्ट्रिय एकता राष्ट्रियता राष्ट्रभाव देशभक्ति तपाईँको छिन्न भिन्न बनाइदियो एक लाइनमा तपाईँसँग जवाफ चाहे के केपी ओली राष्ट्रवादी थिए वा छन् अहिले त भएनन् उनी कुनै बिन्दुमा केही समय उनी राष्ट्रवादी थिए उनलाई कायम दिएर त्यसमा जिम्मा त उनले आफै लिनु पर्ला हस् थ्याङ्क यू सो मच धन्यवाद यहाँलाई धन्यवाद